हामीसँग जोडिएका इन्द्रिणीको रङ्ग सुमनसँग नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम अनि पसिनाको रङ्ग, सफलता र सुस्केराको रङ्ग, कार्यक्रम सुमनसँगमा तपाईँलाई स्वागत छ। जहिले पनि प्रेरणाको कुरा गर्छौँ हामी, अरूलाई बाँच्ने आधार मिलोस् र त्यो बाँच्ने आधार देखाइदिने मानिसहरूको यो संसारमा कुनै कमी छैन, यो देश र यो समाजमा पनि कुनै कमी छैन। आज चितौन मेघौलीकी एक युवतीलाई यो कार्यक्रममा निम्ति आएको छु, जसको 10-11 वर्षको उमेरमै क्यान्सर खुट्टामा लागेर खुट्टा काट्नु पर्यो। एउटा खुट्टा लाग्दथ्यो, त्यसपछि जीवन अब समाप्त भयो, अब मैले केही गर्न सक्दिनँ, अब म बाँच्नुको औचित्य के, बाँच्नुको आधार के। तर जीवन भोग्दै जाँदा बाँच्नुको आधार पनि भेटियो, बाँच्नुको औचित्य पनि भेटियो। स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा नृत्याङ्गना सीता सुवेदीलाई। सबभन्दा पहिले गाउँतिर लागु न, बाल्यकाल चितौन मेघौली सीताको कस्तो थियो? मेरो फ्यामिली चाहिँ एकदम सामान्य परिवार, निम्न मध्यमवर्गीय परिवार। सानोमा अलिक चञ्चली थिएँ म, अनि पिटाई पनि खुब खाइन्थ आमाको किन नखानु। अनि बुवा आमा खेती किसान गर्नुहुने, अनि घरमा सघाउनु पर्थ्यो। बाल्यकाल चाहिँ त्यसरी नै, स्कुल जाने आउने, घरमा बुवा आमालाई सघाउने, त्यसरी नाच्ने रहर त्यही बेलादेखि होइन त, सानैदेखि नाच्ने गाउने रहर चाहिँ सानैदेखि। कसरी पुरा गर्नुहुन्थ्यो त्यो रहर? हाम्रो चाहिँ अब ब्राह्मण फ्यामिली, नाच्न गाउन चाहिँ भजन मात्रै गाइदिए हुन्थ्यो अथवा नाच्दिए हुन्थ्यो, त्यस्तोमा मात्रै, आधुनिक लोकगीत होइन, त्यस्तोमा चाहिँ नगइदिए हुन्थ्यो भन्नुहुन्थ्यो आमा बुवा, त्यस्तो भन्नुहुन्थ्यो। तर मलाई चाहिँ भित्रैदेखि इच्छा, त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ लग्दै गएँ। खुसी साथ बाल्यकाल बितिराखेको थियो हजुर, होइन? तर अचानक एउटा वज्रपात हुन पुग्यो जीवनमा, होइन, जुन एउटा कल्पनाभन्दा पनि धेरै टाढा टाढाको कुरा थियो, होइन? त्यो उमेरमा कति वर्षको हुनुहुन्थ्यो? म त्यस्तै 10-11 वर्षको, 10-11 वर्षको हुनुहुन्थ्यो, र खुट्टामा क्यान्सर भयो हजुर। क्यान्सर पनि कस्तो तरिकाले भयो भने, एकदम सामान्य अवस्थामा क्यान्सर भन्ने, हाम्रो फ्यामिलीमा कसैलाई पनि त्यस्तो किसिमको हार्ड रोग लागेको कोही पनि थिएन, तर बुवा आमा चाहिँ बिलिभै गर्नु भएन मलाई। अनि बिलिभ नगरेको कारणले 2-3 हस्पिटलमा चेक गराइयो, गराउँदा जहाँ पनि उहाँहरूले चाहिँ तोकेर चाहिँ भन्न सक्नु भएन। कुन गोडाको? मेरो देब्रे खुट्टाको, देब्रे खुट्टा हजुर, देब्रे खुट्टाको गोडाको घुँडाभन्दा मुनि चाहिँ सुन्निएको थियो। अनि त्यो सुन्निसके पछाडि त्यो चाहिँ एकापट्टि सुन्ने थियो, अर्कोपट्टिबाट काटेर चाहिँ हड्डी निकाल्नु भयो। हड्डीको बायोप्सी गरेर रिपोर्ट आउँदा लगभग त्यो हड्डी गल्न टाइम लाग्ने रहेछ, तपाईँको 3 महिनामा रिपोर्ट आउँदा चाहिँ क्यान्सर भन्नुभयो। मलाई विश्वासै लागेन, विश्वास त्यसलाई एक्सेप्ट गर्न मलाई बहुत गाह्रो भयो। त्यस्तो नाच्ने रहर भएको मानिस हजुर, अब खुट्टा काट्नु पर्छ हजुर भनेपछि के गुज्रियो सीताको मनमा? म चाहिँ त्यति बेला त अब पुरै ब्ल्याङ्क नै थिएँ, मेरो अगाडिको लाइफ छैन नै भन्ने सोच्थेँ म चाहिँ त्यति बेला। अँ सिद्धि हो, मैले अब यहाँभन्दा अगाडि चाहिँ म अगाडि जान्छु भन्ने चाहिँ सोचिनँ, तर बाँच्न चाहिँ बाँच्छु भन्ने आशा चाहिँ मरेको थिएन। फेरि विल पावर चाहिँ थियो, इच्छा शक्ति त यति थियो कि ममा, त्यो मैले अहिले देखाउन मिल्दैन होइन। क्यान्सर भइसके पछाडिको मेरो लाइफ चाहिँ अब सकियो भन्ने मलाई त्यस्तो लाग्थ्यो। र त्यहाँ भनियो पनि होइन हजुर, डेट पनि दिनुभएको मलाई, तपाईँको छोरी चाहिँ 3-4 बजेसम्ममा बित्नुहुन्छ, यस्तो पनि भन्नुभएको डक्टरहरूले। के गुज्रियो होला तपाईँको आमा बुवाको मनमा, यति माया गर्दैछु? बुवा त घरमै हुनुहुन्थ्यो हजुर, आमा चाहिँ हुनुहुन्थ्यो मसँग। आमा आमाको सायद त्यो चिन्ता धेरै भएर, चिन्ताको पनि त्यो लिमिटेसन धेरै पार भएको कारणले होला सायद, आमाले आएर सिधै भन्नुहुन्थ्यो क्या मलाई, छोरी तँ त 4 बजे मर्छे सरे, छोरी तँ त 4 बजे मर्छे सरे, त डक्टरले भन्नुभएको छ मलाई, मलाई त केही पनि थाहा छैन, यस्तो भन्नुहुन्थ्यो क्या। उहाँको सायद त्यो धेरै माया भएको कारणले गर्दा उहाँले चाहिँ सम्हाल्न नसकेर होला आफैलाई, आएर मलाई भन्नुहुन्थ्यो क्या। अनि तपाईँलाई मैले चाहिँ के फिल गर्थेँ भने,
मैले आमालाई त देखाउन मिलेन, म देखाउँदैन थिएँ उहाँलाई. म चाहिँ मनमा नै के सोच्थेँ, डक्टरले भन्दैमा म मर्छु र मलाई मर्ने इच्छा नै लागेको छैन त, कसैले मलाई लान्छ र मलाई यस्तो स्ट्रङ फिल हुन्थ्यो. र अन्त्य त त्यसबाट पार पाउनुभयो किन होइन. र आज यो अवस्थामा भए पनि तपाईँ एउटा सुखी जीवन बाँचिरहनु भएको छ. जब खुट्टा काटियो तपाईँ भर्खर पढ्दै हुनुहुन्थ्यो, छ सात हजुर सात क्लासमा पढ्दै थिएँ. स्कुल फर्किनु भयो हजुर होइन हजुर केही महिनापछि, डेढ वर्ष दुई वर्ष नै लाग्यो मलाई. आफ्ना स्कुलका साथी सङ्घीहरूको अब आफूलाई हेर्ने व्यवहारमा के परिवर्तन पाउनुभयो? धेरै परिवर्तन पाएँ मैले. कस्तो? म सबैभन्दा मलाई दुःख आजसम्म पनि मलाई त्यही कुराको लाग्छ कि म चाहिँ पहिला चाहिँ सामान्य थिएँ. तपाईँको स्कुल जाँदाखेरि म बैसाखी टेकेर गएँ, म खुट्टा लगाउन सक्ने भइसकेका थिइनँ. अनि बैसाखी टेकेर जाँदाखेरि मलाई पढ्ने इच्छा मरेको थिएन, म गएँ. जाँदाखेरि अब 1200 विद्यार्थीमा सबैजनाले घेरेर हेर्नुभयो मलाई, अरू कुनै प्लानेटबाट आएको, अर्कै ग्रहबाट आएको व्यक्ति जस्तो. त्यही केटी जो पहिला दुई खुट्टा हजुर ठिक थियो त्यसरी हेर्नुभयो, त्यही केटी एक खुट्टामा आउँदाखेरि यो कुन ग्रहबाट आएको जस्तो हो. र बेन्चमा पनि बस्दैन थिए. अनि तपाईँको स्कुल जाने आउने क्रममा जब म गएँ, मलाई त ठुलो रोग लागेको सर्छ भन्ने त्यो किसिमको भ्रम उहाँहरूमा त्यो बेलामा क्यान्सर त्यो सर्छ त्यस्तो भ्रम रहेछ. मैले पछि बुझ्दै गएँ, बुझ्दै जाँदा मसँग किन नबसेको होला, मलाई बाल मनोविज्ञानले मलाई कोतरी रहन्थ्यो, मैले पछि बुझेँ. बुझ्दाखेरि उहाँहरू मसँगै बस्नुहुन्थ्यो, म सिङ्गल एक्लै अघिल्लो बेन्चमा म एक्लै बस्थेँ, अरू कोही बस्थेन. मेरो अगाडि बस्न खोज्नु भयो, सिट भएन भने मात्रै आएर बस्नुहुन्थ्यो, नभए म एक्लै बस्थेँ अगाडि. तपाईँलाई कस्तो लाग्थ्यो? ठिकै छ, कसको कसैलाई कर लागेर त मसँग बस्यो भन्दैमा बस्दैन नि त, ऊ त स्वेच्छाले आउनुपर्छ मान्छेमा भनेर म कहिले नि उनीहरूलाई रियाक्सन गर्छु. र समाजले हेर्ने दृष्टिकोण हजुर, एउटी बालिका होइन जो भर्खर जीवनको खुट्किला चढ्दैछ होइन, त्यसलाई एउटा खुट्टा नहुँदाखेरि समाजले हेर्ने दृष्टिकोण, गाउँले हेर्ने दृष्टिकोण चाहिँ के पाउनु भयो? सबैभन्दा पहिला त म के भन्छु भने मेरै घरमा नै बुवाले त्यो कुरा एक्सेप्ट गर्न सक्नु भएन क्या. गुड. सबभन्दा पहिलो चिज जुनसुकै डिसेबिलिटीको लागि परिवारले त्यसलाई स्वीकार्नुपर्छ होइन त, कि यो अरूभन्दा भिन्न छैन मेरो सन्तान अथवा मेरो परिवारको सदस्य. तपाईँकोमा त्यही भयो नि होइन? बुवाले चाहिँ कस्तो भने एक्सेप्ट गर्नै सक्नु भएन क्या, मेरो सधैँ छोरी यस्तो भयो होइन, मैले अब यो समाजमा उसलाई कसरी देखाउने बाहिर, त्यो कुरा उहाँले फेस गर्नै सक्नु भएन. अनि मलाई बाहिर जानबाट रोक्नुहुन्थ्यो. ए रोक्नु रोक्नुहुन्थ्यो अनि म उहाँसँग फाइट गर्थेँ. ए म जान पाउनुपर्छ, किन नपाउने, मलाई म बिरामी भएर पो मेरो खुट्टा काटेको हो त, म केही भएर मैले मेरो इच्छाले चाहिँ आएर मैले यस्तो भएको त होइन भन्थेँ. तर पछि उहाँ बुझ्दै जानुभयो, बुझ्दै जानुभयो, म पढ्दै राम्रो गर्दै गएँ, त्यस पछाडि उहाँ आफै पोजिटिभ हुनुभयो. समाजले के भन्थ्यो? समाजले त सायद बुवाको त्यो कारण पनि, बुवा त्यस्तो हुनुमा पनि समाजको एउटा बलियो पक्ष छ. समाजले चाहिँ उहाँलाई के भन्यो भने उहाँ डिप्रेसन पनि जानुभयो. उहाँलाई चाहिँ सधैँ छोरीलाई आधा बनाएर लिएर आयौ, कुबिन्डोलाई टेका लाएर हुन्छ र किन ल्यायौ कान्छा छोरीलाई यस्तो गरेर भनेर बुवालाई त्यस्तो भन्नुहुन्थ्यो अरे के वरिपरिकोले. अनि बुवा त्यही भएर मलाई ननिस्कियोस् छोरी, घरमै बसोस् बरु खुसी होस् त्यस्तो चाहनुहुन्थ्यो बुवा. तर तपाईँलाई निस्क्यौँ भन्ने थियो? म त बुवालाई उ गरेर म केही गरौँ भन्ने थियो. म एक दिन न एक दिन म केही गर्छु, अझ पढौँ भन्ने थियो, पढ्न त मैले छोडिनँ, अझ नाचौँ भन्ने थियो, नाच्न त किन छोड्छु, अझ गाउँ भन्ने थियो होइन हजुर. र त्यो सबै गरिछाड्नु भयो? गर्दैछु जति जुन हदसम्म होस्. एकचोटि यहाँ नाचिरहँदाखेरि दुई खुट्टा हुने मानिसहरूले त नाचेर केही गर्न सकेको छैनन्, तिमी एक खुट्टाले नाचेर के गर्छौ भनेर कसैले त्यो कटु बाणी बोलेको थियो, बोल्नु भएको थियो, के फिल भयो? मैले इच्छा गरेँ, मैले इच्छा गरेको कुरालाई उहाँले एक्सेप्ट गर्न सक्नु भएन. म चाहिँ त्यति बेला चाहिँ मलाई त रिस उठेको थियो, उहाँले भन्नुभएको थियो होइन, डान्स टिचर उहाँले भन्नुभयो, तर मैले त्यति बेला चाहिँ उहाँसँग रिसाएर म गइनँ. त्यस पछाडि चाहिँ मलाई के फिल भयो भने सायद मेरो दिन आइ नसकेको रहेछ, उहाँलाई सिकाउन उहाँको भाग्यमा रहेनछ.
मेरो लागि कोही अरु क्यापेबल व्यक्ति हुनुहुन्छ होला कतै त्यो सोचेर मैले मेरो नाच्ने इच्छालाई मनमै राखेर पढाइलाई चाहिँ निरन्तरता दिएँ स्कुल र कलेजको कुन इयर सकेपछि तपाईँ काठमाडौँ आउनुभयो मैले इन्टर सकाएपछि काठमाडौँ आएँ यो भएको चाहिँ 57 सालमा होइन तपाईँको हजुर यो खुट्टा काट्नु परेको हजुर अनि तपाईँ कति सालमा काठमाडौँ आउनु काठमाडौँ आएँ म 63 सालमा 63 साल हजुर भनेपछि झन्डै झन्डै 6 वर्षपछि हजुर होइन हजुर र काठमाडौँमा केही गर्छु हजुर सङ्घर्षै गर्छु सङ्घर्ष त गर्नै पर्छ कोही पनि थिएन कोही पनि थिएन कोही पनि थिएन काठमाडौँमा एक खुट्टाको भरमा हजुर सङ्घर्ष गर्न काठमाडौँ सीता सुवेदी आइपुग्नु भयो हजुर के कस्ता कठिनाई भोग्नु भयो धेरै कठिनाइहरू भोग्नु पऱ्यो खासमा त अब म एक किसिमले भाग्यमानी पनि भन्छु म चाहिँ स्कलरसिपमा नाम निकालेर 6 महिनाको ट्रेनिङको लागि कृतिपुर चाहिँ ट्रेनिङ लिन आएको थिएँ अनि त्यस पछाडि 6 महिनाको ट्रेनिङ सकिसके पछाडि चाहिँ म एउटा सामाजिक संस्थामा बसेर सेवा गरेर विद्यार्थी लिडरसिप गरेर अनि आफूलाई पढ्ने पनि अगाडि पनि सँगै लग्छु भनेर सोचेको थिएँ सोचे जस्तो भएन त्यस पछाडि लगभग 1.5-2 वर्ष पछाडि त्यो संस्था छोडेर म आफैले काम गर्न थालेँ पढाइ मेरो ग्याप भयो केही समय अनि काम गर्न थालेँ काम गरिसके पछाडि एउटा जेठो छोरी जिम्मेवारी धेरै हुन्छ है भाइ बहिनीलाई नि पढाउनु पऱ्यो त्यो जिम्मेवारी पनि बोक्नु हजुर आफ्नो काँधमा हजुर भाइ बहिनीलाई नि लिएर आएर काठमाडौँमा पढाएँ अनि भाइ बहिनीको आफ्नो आफ्नो बाटो लागिसके पछाडि भाइले चाहिँ के भन्यो भने अब चाहिँ मेरो पालो अब मैले तँलाई पढाउँछु भनेर भने सपोर्ट गर्छु उनले सुरुवात गर्छ अरू यस्तै डिसेबल्डहरूलाई सहयोग गर्ने काममा पनि जिल्ला जिल्ला पुग्नुभयो नि र धेरैले तपाईँबाट त्यो प्रेरणा पाए सीताबाट कि चाहिँ ए हामीले छोरछोरीलाई जो यस्तो कुनै समस्यामा छन् तिनीहरूलाई घरभित्र मात्र सीमित राखेर हुँदैन रहेछ विद्यालय पठाउनु पर्ने रहेछ भनेर तपाईँबाट प्रेरित भएर धेरैले पठाए नि कति हजुर एउटा एउटा घटना सुनाइदिनुहोस् छोरछोरीलाई जो यस्तो कुनै समस्यामा छन् तिनीहरूलाई घरभित्र मात्र सीमित राखेर हुँदैन रहेछ विद्यालय पठाउनु पर्ने रहेछ भनेर तपाईँबाट प्रेरित भएर धेरैले पठाए नि कति हजुर एउटा एउटा घटना सुनाइदिनु सबैभन्दा चित्त दुखेको मलाई चाहिँ अपाङ्गता भएको व्यक्तिको फ्यामिलीले नै नबुझे पछाडि पारिवारिक तर्फबाटै नबुझे पछाडि परिवारले नै नबुझे समाजले त कसरी एक्सेप्ट गर्छ र हामीलाई मैले त्यही कुरा बुझाउन उहाँलाई गएँ उहाँ चाहिँ भर्खरको सानो नानी हुनुहुन्थ्यो 8 क्लास पढ्ने ट्रकले हानेर एक्सिडेन्ट हुनुभएको उहाँको चाहिँ 2 खुट्टा गयो त्यस पछाडि साइन्स पढ्ने इच्छा नानुको एकदम राम्रो ट्यालेन्ट अनि बुवाले चाहिँ घरबाट निस्किन नदिने उहाँलाई अनि मैले उहाँलाई भने म आफू पनि भएको कारणले उहाँलाई बुझाउन सजिलो भयो सायद मैले चाहिँ अनि तपाईँ नै बुवा तपाईँ आफैले बुझ्नु भएन भने अरूले त कसले बुझ्छ र तपाईँले जन्माउनु भएको छोरीलाई तपाईँले आफैले अगाडि समाजमा लानु भएन भने अरू समाज भनेको त तपाईँले जे भन्यो त्यही सुन्नेन हो भनिसके पछाडि उहाँले पछाडि पठाउन थाल्नुभयो धेरै राम्रो पनि भयो भन्ने सुने अहिले चाहिँ म भेट्न गाँसेन धेरै भयो यसरी एउटा चाहिँ अरूको लागि प्रेरणा पनि बनिरहनु भएको छ र त्यो नाच्नेहरू पनि पुरा गरिरहनु भएको छ तपाईँ एक खुट्टाले यति राम्रो नृत्य गर्नुहुन्छ गाह्रो हुँदैन गाह्रो भन्दा पनि मनभित्र त्यो किसिमको एउटा इच्छा भएपछि कहाँबाट आउँदो रहेछ हरेक चिजलाई एक किसिमको लगाव परिश्रम अनि निरन्तरता हुनुपर्ने रहेछ भयो भने हजुर एक खुट्टाले नि यति मजाले नाच्न आफ्नो शरीर हो आफैले ब्यालेन्स गर्ने हो एउटा कुरा के भन्ने नि नृत्य सङ्गीत भन्ने चिज गाउनु पनि हुन्छ त्यो प्रयास नै गरिरहनु भएको छ होइन पीडालाई भुल्नको लागि अलिकति मद्दत गर्छ नि यी चिजहरूले खासमा एक किसिमले भन्दा सङ्गीत भनेको चाहिँ म कसरी बुझ्छु भने औषधि पनि हो साधना गऱ्यो भने त्यो मान्छेलाई एक किसिमको आनन्द प्राप्ति हुन्छ म्युजिक थेरापी गराइन्छ हजुर गराइन्छ एकदम बिरामीहरूलाई होइन एक किसिमको त्यो आनन्द प्राप्ति गर्न पनि तपाईँ यसमा लाग्नु भएको हो
मेरो खुसी चाहिँ यही भित्र छ छ अहिले चाहिँ समाजले हजुर अब तपाईं त्यही गाउँ फर्किँदा हैन त्यही स्कूल फर्किँदा सीतालाई हेर्ने दृष्टिकोण मा के फरक पाउनु भएको छ आजको दिनमा धेरै फरक छ पहिला चाहिँ अब हेयरको दृष्टिले हेरिन्थ्यो के गर्न सक्छ रे यसले यस्तो छ अब यतिकै जाने त हो नि यसको जिन्दगी भने जस्तो त्यस्तो खालको सुन्न पाइन्थ्यो मजाले सुनिन्थ्यो किन नसुन्थ्यो कुविन्डोमा के रे अघि भन्नु कुविन्डोमा टेका लगाएर पनि हिँड्छ र अब भनेको अब हिँड्न नसक्ने भयो ऊ उसको जिन्दगी चल्दैन स्टप भयो निर्जीव जस्तै भयो अब जीवित कसरी हुन्छ र भन्ने खालको कटाक्षे समाजले गर्थ्यो मलाई तर कुविन्डोमा नि टेका लगाएपछि जान आउँदो रहेछ त्यो देखाउन थोरै भए पनि सक्षम भएको छु जस्तो लाग्छ लाग्छ अनि अहिले के भन्छन् त भने अहिले चाहिँ हेर्ने दृष्टिकोण धेरै फरक छ अब पहिला पहिला बुवाको नामले चिनिन्थ्यो भने अहिले सीताको बुवा भन्नुहुन्छ के गाउँमा सीताको बुवा भनेर मेरो नामले चिनिनु हुँदाखेरि होइन घर फ्यामिली अनि मलाई आफैलाई चाहिँ थोरै भए पनि केही पाइला चाहिँ चालेछु जस्तो लाग्छ त्यति गर्दा गर्दै फेरि मास्टर्स पनि सक्नुभयो नेपाली मास्टर सकेँ मैले पढ्न जाँदाखेरि केमा केमा ओहोर दोहोर गर्नुहुन्थ्यो मैले कहिले ए बैशाखी प्रयोग गर्छु अनि कहिले चाहिँ मेरो प्रोस्थेटिक लेग पनि छ त्यो पनि प्रयोग गर्छु तर यात्रा चाहिँ केमा गर्नुहुन्छ यात्रा त म अहिलेसम्म त पब्लिक भेहिकल नै हो हजुर पब्लिक भेहिकल हजुर गाह्रो हुँदैन गाह्रो त हुन्छ कस्तो कस्तो पब्लिक हाम्रो पब्लिक ट्रान्सपोर्टलाई तपाईँहरू जस्ताको सजिलोको लागि होइन के गरिदिन सकिन्छ आरक्षण कोटा भनेर जुन सिट छुट्याएको हुन्छ नि त्यो त्यहाँ लेखेर राखेर मात्र केही काम छ जस्तो लाग्दैन मलाई चाहिँ जस्तो कि मान्छेमै सोचमा परिवर्तन सोच यो होइन त्यो आरक्षण कोटा भनेर त्यसरी छुट्याउँदैमा केही पनि हुँदैन हुँदैन छोड्दैनन् बसिरहेको म चाहिँ म अपाङ्ग हो मलाई छोडिदिनुहोस् म भन्दिनँ कहिले पनि म चाहिँ आफै म सकुन्जेल उभिन्छु छोड कसरी छोड्नु भने म प्रोस्थेटिक लेग लगाएर हिँडिरहेको छु भने मलाई अपाङ्ग हो कि सपाङ्ग चिन्दै चिन्नुहुन्न अनि मलाई कसरी खुट्टा छैन मेरो छोडिदिनुहोस् भन्ने आफैलाई अप्ठ्यारो हुन्छ अनि म भन्दिनँ कहिले पनि बरु उभिएरै अनि त्यस पछाडि हो हजुर त्यस्तो हो म चाहिँ अब चाहिँ के गरौँ भन्ने छ त अब मेरो इच्छा चाहिँ भनेको अब नाचेर होइन तपाईँको एउटा पोजिटिभ भाइब्रेसन समाजलाई दिने पनि बाँच्नलाई एउटा उत्प्रेरणा प्रेरणा दिने समाजमा अनि एउटा इच्छा के छ भने हाम्रो प्रोस्थेटिक लेग चाहिँ एकदमै महँगो हुन्छ अनि त्यो चाहिँ एकदम राम्रो फ्लेक्जिबल लाउने इच्छा छ बस अहिले हिँड्नलाई पनि अप्ठ्यारो भएर मैले त्यो युज गर्न सकिरहेको छैन होइन एकदम इजी लाएर नाच्नुहुन्छ मैले लाएर नाच्दिनँ लाएर मेरो चाहिँ खुट्टा घुँडाभन्दा माथि छ त्यो कारणले एकदमै धेरै गाह्रो हुन्छ म त्यो पनि फेरि डान्स फेरि मेरो नर्मल होइन मेरो क्लासिकल कथक सिकिरहेको छु म कथकमा सेकेन्ड इयर गर्दैछु गर्थ्यो त्यो चाहिँ कहाँ गर्थ्यो म चाहिँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा ए कथक सिकिरहनु भएको छ रवि राणा सर र सृजना राजबाग म्यामले सिकाउनुहुन्छ मलाई धेरै कोअपरेट गर्नुभएको छ उहाँहरूलाई नै हाम्रो विशेष धन्यवाद अब चाहिँ फुल टाइम काममा फोकस गर्ने इच्छा छ कि नृत्यमा कि सङ्गीतमा कि कसरी मिलाउने त जीवनको तारतम्य अहिलेलाई चाहिँ मैले अब टाइम म्यानेज गरिरहेको छु बिहान डान्सलाई दिन्छु अनि दिउँसोको टाइम पढाइलाई म्यानेज गरिरहेको छु अनि बेलुका साँझको टाइम चाहिँ मैले म्युजिकलाई टाइम दिइरहेको छु त्यसरी गरिरहेको छु अनि जीविकोपार्जनको लागि कसरी जीविकोपार्जनको लागि त्यही त अहिले चाहिँ अलिक गाह्रो हुँदै गएको छ यति बेलासम्म अहिले मास्टर सक्ने बेलासम्म चाहिँ भाइले सपोर्ट गरिरहेको थियो अब चाहिँ अब आफै गर्नुपर्छ मेरो इच्छा चाहिँ सङ्गीतमा पनि मास्टर डिग्री गर्ने इच्छा छ त्यसको लागि अब 2 वर्ष लाग्छ अझै 2 वर्ष चाहिँ त्यसमा लगानी गर्न पाएँ भने आफूलाई एक किसिमको नलेज राम्रो नलेज बनाउन सक्छु साथसाथ लाने रहर्छ मैले त्यो दुईवटालाई चाहिँ ब्यालेन्स गरेर लान्छु सङ्गीतको दुइटै विषय एकदमै सङ्गीतसँग धेरै नजिकको विषयहरू हो डान्स र म्युजिक भनेको त्यो कारणले गर्दाखेरि म सँगै लाने इच्छा चाहिँ छ भनेपछि कुनै पनि सङ्घ संस्था होइन कुनै कार्यक्रमहरूमा हजुर होइन तपाईँलाई चाहिँ नृत्यको लागि बोलाइदिए
र तपाईलाई अलिकति त्यसबाट सहयोग पनि आर्थिक सहयोग पनि मिल्थ्यो हैन त्यस्ता कार्यक्रमहरुमा आमन्त्रण भयो भने देखि हजुर सीता सुवेदी तयार हुनुहुन्छ एकदम रेडी हो हजुर ल पक्कै भनि तपाईलाई तपाईको जीवन अझ अगाडि बढाउन यति साहसिलो मानिस हैन यहाँसम्म आइपुगेपछि अब तपाईको जीवनलाई अलिकति सहज बनाइदिन र तपाईको कलाको हजुर हैन तपाईको क्षमताको सम्मान गर्न पक्कै पनि अवसरहरू आउने छन् भन्ने हामी आशा राख्दछौँ जाँदा जाँदै सायद तपाईँको नेसनल टेलिभिजनमा पहिलो अन्तर्वार्ता होला होइन त हजुर के भन्न चाहनुहुन्छ हाम्रा दर्शक सम्पूर्ण दर्शकहरूलाई होइन मलाई माया गरिदिन अनुरोध गर्छु पक्कै पनि तपाईँलाई अब मायाको कमी हुन्छ जस्तो लाग्दैन दर्शकहरूबाट किनकि तपाईँ यति सङ्घर्ष गरेर मैले अघि भने जस्तै होइन सुस्केराहरू पार गर्दै यो सफलताको कथामा आइपुग्नु भएको छ यहाँसम्म आएर आफ्ना जीवनका यी उकाली ओह्रालीलाई प्रस्तुत गरिदिनु भयो हामी यहाँप्रति धेरै धेरै आभारी छौँ सरलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याएर मेरा मनका दुई शब्दहरू यहाँ राख्न दिनुभयो पोख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार